नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। म पविन्द्र, तपाईहरुकै अनलाइनको दुनियाँको साथी। यदि तपाईले हाम्रो यो भिडियो चाहिँ फेसबुकबाट हेर्दै हुनुहुन्छ भने हाम्रो फेसबुक पेजलाई लाइक गर्नु होला र मनको कुरा तपाईले कमेन्ट सेक्सनमा गर्न सक्नुहुनेछ। डेली टेक न्यूज नेपालीमा र ग्याजेटको प्राइसहरु चाहिँ सबैभन्दा पहिला थाहा पाउन चाहिँ टेक्नेब्स युट्युब च्यानल पनि सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला। आज सन्डे, तपाईलाई थाहा नै छ टेक इन्डस्ट्री पनि हल्का चाहिँ स्लो नै हुन्छ, बट हामीसँग चाहिँ बब्बल चाहिँ न्यूजहरु रहेको छ। स्यामसङले पनि आफ्नो एउटा चाहिँ इन्ट्री लेभलको मोबाइल भन्नुपर्छ, एउटा राम्रो भन्नु पर्यो ए सिरिजको चाहिँ स्यामसङ ग्यालेक्सी A13 लाई छिटै नै नेपाली बजारमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ, जसमा तपाईहरुले चाहिँ एक्जाइनोस 850 को प्रोसेसर देख्न सक्नुहुन्छ। 50 मेगापिक्सलको क्यामेरा रहेको छ, 4GB र 64GB स्टोरेजको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ 19,000 रुपैयाँसम्म पर्छ भन्ने कुरा पनि आएको छ। सो 19,000 मा आयो भने चाहिँ राम्रै नै हुन्छ। हेरौँ तपाईहरु चाहिँ के कस्तो लाग्छ। हामी त डिस्प्लेहरु सबै कुरा कस्तो हुन्छ न। स्यामसङ ग्यालेक्सी A13 चाहिँ छिटै नै नेपाली बजारमा लन्च हुने तयारी गरिरहेको छ। आजको अपडेटको यदि हामीले कुरा गर्ने हो भने आजको अपडेट रहेको छ मोटोरोलाको तर्फबाट फाइनली हैन विभिन्न लिक्सहरु मरपछि चाहिँ मोटोरोलाले आफ्नो चाहिँ 200 मेगापिक्सल मेन क्यामेरा भएको चाहिँ मोबाइलको बारेमा चाहिँ कुरा गरेको छ, जुन चाहिँ नेक्स्ट मन्थमा उले चाइनिज बजारमा चाहिँ लन्च गर्ने चाहिँ तयारी गरिरहेको छ। र पावरफुल मोबाइल चाहिँ मोटोरोलाले चाहिँ लिएर आएको छ, जसमा तपाईले चाहिँ स्न्यापड्रागनको पावरफुल प्रोसेसर स्न्यापड्रागन 8+ जेन फर्स्ट को चाहिँ प्रोसेसर देख्न सक्नुहुन्छ। 8GB र 128GB को र्याम हुन्छ, 4500 mAh को ब्याट्री ब्याकअप, 125 वाट को सुपर फास्ट चार्जिङ एडेप्टर, 6.7 इंच को चाहिँ कर्भ एमोलेड डिस्प्लेको साथमा चाहिँ 144 हर्ज को चाहिँ रिफ्रेश रेट पनि देख्न सक्छौं। हेरौँ नेपाली बजारमा चाहिँ मोटोरोलाले आफ्नो यो मोबाइललाई कहिले र कति प्राइसमा चाहिँ लन्च गर्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ रेडमी को तर्फबाट। रेडमी हजुर रेडमी 11 5G भेरिएन्ट को मोबाइल चाहिँ इन्डियन बजारमा छिटै लन्च हुने चाहिँ तयारी गरिरहेको छ। हेरौँ अझ पोको रेडमी पोको कुन तिनीले चाहिँ गर्छ एक्ज्याक्ट थाहा छैन। डायमेन्सिटी 700 को प्रोसेसर हुन्छ, 4GB को र्याम, 64GB को स्टोरेज हुन्छ भन्ने कुरा पनि आएको छ। साथमा चाहिँ रेगुलर हामीले चाहिँ डिस्प्ले देख्छौं 90 हर्ज को नै हुन्छ र फुल HD प्लस को चाहिँ रेजुलेसन देख्न सक्छौं भन्ने कुरा पनि आएको छ। साथमा चाहिँ 50 मेगापिक्सलको चाहिँ क्यामेरा हुन्छ भन्ने कुरा आएको छ। प्राइस पनि बाहिर आइसकेको छ। प्राइसको बारेमा यदि हामीले कुरा गर्ने चाहिँ इन्डियन बजारमा सायद उनीहरुको चाहिँ अन्डर 14,000 रुपैयाँमा लन्च हुन्छ भन्ने कुरा आएको छ। अन्डर 14,000 रुपैयाँमा चाहिँ इन्डियन बजारमा लन्च भयो भने चाहिँ त्यही हिसाबको नेपाली बजारमा पनि राम्रै प्राइसमा चाहिँ हामीले यो मोबाइल देख्न सक्छौं। सायद चाहिँ सबैभन्दा सस्तो 5G भेरिएन्टको मोबाइल यो पनि हुन सक्छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ Realme को तर्फबाट। Realme GT Neo 3 चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च हुने चाहिँ तयारी गरिरहेको छ। उनीले चाहिँ अफिसियली रूपमा पनि आफ्नो टिजरहरु चाहिँ आउट गरिसकेको छ। रुमर्सकै कुराहरूलाई मध्यनजर राख्ने चाहिँ यो पनि रिब्रान्ड गरेकै मोबाइल हुन्छ भन्ने कुरा आएको छ, जुन चाहिँ Realme Q5 Pro भन्ने चाहिँ मोबाइल चाहिँ चाइनामा लन्च गरेको थियो। यसैलाई चाहिँ रिब्रान्ड गरेर चाहिँ यो मोबाइल बनाउँछ भन्ने कुरा पनि आएको छ। अब रिब्रान्ड गर्ने चाहिँ एकदमै ठूलो चलन आएको छ। Xiaomi स्टार्ट गरेको सबैले चाहिँ आफ्नो मोबाइलहरुलाई डिफरेन्ट नाम दिएर डिफरेन्ट एरियामा चाहिँ लन्च गरिरहेको छ। यसको बारेमा तपाईलाई के कस्तो लाग्छ कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुनेछ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने हो भने अर्को अपडेट रहेको छ Xiaomi को तर्फबाट। Xiaomi को वान अफ द बेस्ट पावरफुल, सायद तपाईहरुमध्ये धेरै साथीहरु थाहा नै छ होला नि, ब्ल्याक शार्क भनेको चाहिँ Xiaomi कै मोबाइल हो, जुन चाहिँ Xiaomi को चाहिँ गेमिङ मोबाइल हो। ब्ल्याक शार्क पनि छिटै नै लन्च हुने तयारी गरेको छ, जुन चाहिँ ग्लोबली रूपमा चाहिँ लन्च गर्ने तयारी गरेको छ। आई होप द्याट सायद नेपाली बजारमा पनि हामी चाहिँ देख्न सक्ने छौं। हेरौँ Xiaomi पनि आफ्नो धेरै मोबाइल चाहिँ नेपाली बजारमा लन्च त गरिरहेको छ, बट हेरौँ अहिलेको चाहिँ सिचुएसनलाई हेर्दाखेरि चाहिँ सायद आउन सक्छ नआउन सक्छ, बट होप द्याट के यो मोबाइल पनि आउँछ न बब्बल हुन्छ। स्न्यापड्रागनकै प्रोसेसर हामी देख्न सक्छौं, 8+ फर्स्ट जेनकै प्रोसेसर हुन्छ र बब्बल कन्फिगरेसनबाट चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ र डेटहरु पनि कन्फर्म भइसकेको छ। ब्ल्याक शार्क 5 र 5 प्रो नामको चाहिँ दुईटा मोबाइल आउँछ, जुन चाहिँ जुन 8 मा ग्लोबली रूपमा चाहिँ लन्च गर्ने तयारी गरिरहेको छ। अर्को अपडेटको यदि हामीले कुरा गर्ने चाहिँ अर्को अपडेट रहेको छ एप्पलको तर्फबाट। एप्पलको तर्फबाट चाहिँ डेन्जर चाहिँ अपडेट आएको छ, स्पेशली चाहिँ iPhone 14 मा चाहिँ केही डिले हुने या चाहिँ iPhone 14 को चाहिँ तीनवटा चाहिँ मोबाइलहरु आउँथे नि, मिनी भयो, प्रो या प्रो म्याक्स, यस्तो चाहिँ आउँदैन भन्ने कुरा पनि आएको छ। एक्चुअली प्रब्लम भनेको चाहिँ चाइनामा, जुन उनीहरुको चाहिँ धेरै जसो म्यानुफ्याक्चर चाहिँ चाइनामा हुन्छ। जस्तो भयो भने युएसए उनीहरुको ट्रेड वार भए तापनि र चाइनामा केही इस्युजहरु भइरहेको छ। तपाईं थाहा छ कोभिड पछि केही इस्युहरु अरु पनि चलिरहेको छ। त्यसले गर्दाखेरि र चिपसेटहरुको सर्टेजले गर्दाखेरि त्यहाँ चाहिँ केही टाइम लाग्छ भन्ने कुरा पनि आएको छ। सायद हामीले iPhone 14 चाहिँ
पुरा देख्दैनौ हैन, पुरै हुँदैन या त केही डिले हुने कुराहरु चाहिँ बाहिर आएको छ। हेरौँ अब चाहिँ के कस्तो हुन्छ। रेन्डर सबै कुरा चाहिँ बाहिर आइसकेको छ। डिस्प्लेमा इम्प्रुभमेन्ट गरेको छन्, साथमा उनीहरूले नच जुन चाहिँ नच पनि इम्प्रुभमेन्ट गरेको चाहिँ कुराहरु चाहिँ आएको छ र 13 भन्दा चाहिँ महँगो हुन्छ भन्ने कुरा पनि आएको छ। लेट्स चाहिँ हेरौँ के अपडेटहरु चाहिँ पछि हामीले देख्ने छौं। अर्को अपडेटको चाहिँ हामीले कुरा गर्ने हो चाहिँ अर्को अपडेट रहेको छ टेलिग्रामको तर्फबाट। तपाईलाई थाहा छ टेलिग्राम चाहिँ अहिलेसम्म चाहिँ फ्री थियो र पेड चिजहरु पनि तपाईले चाहिँ टेलिग्राममा चाहिँ फ्रीमा चाहिँ पाउनुहुन्थ्यो, त्यो तपाईलाई थाहा नै छ। र अहिले चाहिँ यस्तो पनि कुरा आएको छ टेलिग्राम पनि अब चाहिँ हामीले चाहिँ पेड चाहिँ मतलब चाहिँ पैसा दिएर चाहिँ चलाउन पनि हुन्छ या चाहिँ कुनै प्रिमियम फिचरहरु चाहिँ उनीहरुले चाहिँ एड गर्छन् र त्यसमा चाहिँ प्राइसहरु चाहिँ हुन्छ, उनीहरुले पैसा चाहिँ दिएर चाहिँ चलाउन पनि हुन्छ। लेट्स चाहिँ हेरौँ टेलिग्रामले चाहिँ के गर्छ। सो लेट्स टक अबाउट द गेमको बारेमा यदि त हामीले कुरा गर्ने चाहिँ तपाईलाई थाहा छ एकदमै राम्रो गेम चाहिँ एपेक्स लेजेन्ड भन्ने गेम थियो जुन चाहिँ मोबाइलमा आएको छ, चाहिँ एकदमै बबाल चलेको चाहिँ एउटा चाहिँ कुराहरु आएको छ र उनीहरुको एकदमै राम्रो चाहिँ बिजनेस पनि भएको कुरा आएको छ। एज पर रिपोर्ट के 4.8 मिलियन युजरहरु चाहिँ त्यहाँ आएको चाहिँ कुरा पनि आएको छ। 4.8 मिलियन युजरहरु पनि आइसकेको छ। यसको साथ चाहिँ बिजनेसहरु पनि एकदमै राम्रो भएको चाहिँ कुरा चाहिँ आएको छ र एकदमै राम्रो गेम थियो। तपाईहरुले चाहिँ एपेक्स लेजेन्ड चाहिँ मोबाइल चाहिँ खेल्नु भएको छैन कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। र पीसी गेमरहरुको लागि पनि एपेक्स चाहिँ बबाल दिएको छ। एउटा हैन तीनवटा गेमहरु चाहिँ कम्प्लिटली फ्रीमा दिएको छ। जुन चाहिँ बायोशक 2-4 दिन तपाईसँग टाइम छ, जानुस् ग्र्याब गर्नु, सायद तपाईले चाहिँ गरिसक्नु होला हैन। सो जानुस् हेर्नुस् तपाईलाई के कस्तो लाग्छ। बबाल चाहिँ गेम चाहिँ अहिले चाहिँ कम्प्लिटली फ्रीमा दिएको छ, गएर चाहिँ ग्र्याब गर्न सक्नुहुन्छ। आजको अपडेट चाहिँ यही नै रहेको छ। आई होप दैट तपाईलाई चाहिँ आजको भिडियो मन पर्यो होला। भिडियो सम्बन्धी कुनै पनि सल्लाह छ भए कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाई हाम्रो च्यानलमा नयाँ आउनुको छ डेली टेक न्यूज नेपालीमा हेर्न मन पर्छ चाहिँ च्यानललाई सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु होला।